नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनमा किचलो खडा गर्ने कंग्रेसको दुराशय देखिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै ओलीले स्वार्थका लागि कंग्रेसले सरकारलाई विश्वासको मत दिएको र राष्ट्रपति निर्वाचनमा किचलो खडा गर्ने कंग्रेसको दुराशय देखिएको बताउनु भएको हो। ओलीले अनिश्चय र अस्थिरताको बिउ रोप्न खोजे कंग्रेसका लागि प्रतिउत्पादक हुन सक्ने धारणा राख्नुभयो। ओलीले प्रतिपक्षमा पुगे पनि कंग्रेसले प्रतिपक्षी अस्तित्व स्वीकार गर्न नसकेको र सत्ता बाहिर बस्नुपर्दा अत्तालिएको तर्क गर्नुभयो। सत्ता बाहिर हुँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव कंग्रेससँग रहेको पनि उहाँले बताउनुभयो। एमाले अध्यक्ष ओलीले कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारका बेला मुलुकमा आर्थिक लगायत विभिन्न समस्या देखिएको र आर्थिक सूचकाङ्कहरू पनि कमजोर रहेको भन्दै यसको जिम्मेवारी कंग्रेसले लिनुपर्ने बताउनुभयो। निर्वाचनको मत परिणाम आएपछि राजनीतिक निकास दिन एमालेले सरकार गठनको पहल लिनुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमतिको बहस गरेर सत्ता समीकरणमाथि प्रहार गर्न खोजिएको बताउनुभयो। राष्ट्रिय सहमति गर्ने भए राष्ट्रियता, विकास, सुशासन, राहत सहुलियत पुर्याउने सवालमा सहमति गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै ओलीले रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतले प्रक्रियागत त्रुटि देखाएर फैसला गरेको र यसका कारण धेरै क्षति भएको बताउनुभयो। असम्बन्धित व्यक्तिले दिएको निवेदनको फैसलाले कसलाई न्याय भयो भन्ने बुझ्न नसकेको भन्दै उहाँले कुनै नागरिक राज्यको प्रहारको विषय हुन नहुने बताउनुभयो। प्रतिपक्ष मानसिकताका साथ कांग्रेस गठित सरकारको प्रतीक्षा गरिरहँदा संविधानको व्यवस्था बमोजिम निर्धारित समय गुज्रिन लाग्यो। असामयिक चर्चाहरू प्रकट हुन थाले। यो अनिश्चय बढ्दै गएको अवस्थामा राष्ट्रलाई अस्थिरतातर्फ जानबाट जोगाउन र राजनीतिक निकास दिन नेकपा एमाले पहल लिनुपर्ने अवस्था आयो। हामीले पहल सुरु गर्यौं। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसद समेतले सहमति गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा संसदीय दलका नेता माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने प्रक्रिया अगाडि बढायौं। तदनुरूप सरकार गठन भएको छ। सत्तारूढ दलहरूले न्यूनतम साझा नीति तथा कार्यक्रम तयार गरेका छौं। नयाँ सरकार गठन भएसँगै जनतामा उत्साहको सञ्चार भएको छ। यसबीचमा यस सम्मानित सदनमा नेपाली कांग्रेसबाट प्रदर्शित व्यवहार र निर्णयहरू संविधान र लोकतन्त्रका लागि बुझिन सक्नुका छन्। कांग्रेसका केही साथीहरूलाई आफ्नो परिचय प्रतिपक्ष भनेर मान्न सकस भएको छ। मन मानिरहेको छैन, तर प्रतिपक्षमा बस्नै पर्ने बाध्यता पनि बनेको छ। यति बेला नेपाली कांग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ। नेपाली कांग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगे जस्तो देखिन्छ। सत्ता बाहिर रहँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव कांग्रेसका साथीहरूसँग राम्रै छ। मेरा मित्र नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता, उहाँलाई म आग्रह गर्न चाहन्छु सभामुख महोदय यहाँ मार्फत हामी बृहत्तर राष्ट्रिय हितमा काम गरौँ। मेरो आग्रह छ, राजनीतिक स्थायित्वका लागि योगदान गरौँ। अनिश्चय र अस्थिरताको बिउ स्वयंका लागि प्रत्युत्पादक हुन सक्छ भन्ने बुझौँ। कोही पनि जालन्धर नबनौँ। स्वस्थानीको सिजन छ नि। कम्तीमा पनि 2052 साल, 58 साल र 2072 सालका अनुभवहरू, यस्ता अनेक अनुभवहरू हामीसँग छन्। अब राष्ट्रलाई अस्थिरतातर्फ धकेल्ने चिन्तनबाट कसैको पनि हित हुँदैन। हित हुन्छ केवल धमिलो पानीमा माछा मार्न पल्केकाहरूको। लोकतन्त्र कुनै व्यक्ति वा दल विशेषको लागि होइन, नेपाल र सम्पूर्ण नेपालीको हितका लागि हुनुपर्दछ। अब आम नागरिक धेरै सचेत भइसकेका छन् भन्ने कुरातर्फ ध्यान आकर्षण गराउन चाहन्छु।
लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था, आवधिक निर्वाचन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, स्वतन्त्र न्यायालय, मानवाधिकार, मौलिक हक जस्ता आम नागरिकका सर्वाधिक चासो र प्राथमिकताका सार्वभौम विषयहरूको बुझाइ, आदर्श, सिद्धान्त र व्यवहारमा हुने र गर्न खोजिने दोहोरो परिभाषा र विरोधाभासलाई स्वीकार गर्न सकिँदैन। सरकारका उपप्रधानमन्त्री तथा गृहमन्त्री र यस सम्मानित सभाका जनताबाट अत्यधिक मत प्राप्त भएर विजयी भएर आएका सांसद रवि लामिछाने को सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट एउटा मुद्दा फैसला हो। पहिलो कुरा म भन्न चाहन्छु, हामी अदालतलाई सम्मान गर्छौँ, त्यसकारण त्यस निर्णयलाई मान्छौँ। त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई कार्यान्वयन गर्छौँ। तर मेरो मनमा त्यो निर्णय सुनेपछि केही प्रश्नहरू पैदा भए। पहिलो, उजुरकर्ता व्यक्तिलाई के मर्का परेछ र उजुर गरे? के सरकार हो, के सम्बन्ध हो, के कारणले उजुर गरे त्यो मैले थाहा पाइनँ। के मर्का पर्यो उनलाई, के अन्याय पर्यो उनलाई र उनले के न्याय खोजे त्यो थाहा भएन। एउटा असम्बन्धित व्यक्तिले निवेदन गरेको देखिन्छ। अब एउटा अदालतको काम त न्याय दिने हो। यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो? कसले मर्काबाट उन्मुक्ति पायो? न्याय दिनका लागि अदालतको काम न्याय दिने हो। कसले न्याय पायो, कसलाई न्याय दियो त्यो त्यति बुझिएन। एउटा नागरिक राज्यको प्रहारको विषय हुन सक्दैन। राज्यले नागरिकलाई प्रोटेक्सन गर्नुपर्छ। यदि संविधान र कानुनको अफेन्स गर्यो, उल्लङ्घन गर्यो, त्यसबाट कहीँ कतै क्षति पुग्न गयो भने नागरिकलाई पनि रोक्नुपर्छ। कुनै व्यक्तिका, समूहका, संस्थाका, राज्यका कुनै हक अधिकारमाथि उल्लङ्घन भयो भने त्यो उल्लङ्घन गर्न पाइँदैन। संविधान मिच्न पाइँदैन। मिचेर केही अपराधिक क्रियाकलाप गर्न पाइँदैन। तर सम्मानित सर्वोच्च अदालतको फैसलाले कुनै सब्स्टेन्सियल इरर भन्दैन। तात्विक त्रुटि पनि तात्विक अर्थ राख्ने खालको भन्दैन, प्रक्रियागत त्रुटि। त्यो प्रक्रियागत त्रुटि शुक्रबार रवि लामिछानेको, जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसक्या हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन। उहाँले राजनीतिक मुद्दाहरू फिर्ता दिने र राजबन्दीहरूको रिहाईको विषयलाई छिटो व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। ओलीले अहिले देशको विकास र सुशासन चाहिएकाले त्यही काम गर्न वर्तमान सरकार गठन भएको भन्दै सरकारलाई तलमाथि पार्न कोसिस गर्नु लोकतन्त्र र जनताको हितको पक्षमा नहुने धारणा राख्नुभयो। अध्यक्ष ओलीले देशको आर्थिक अवस्था सुधारका लागि वर्तमान सरकारले काम सुरु गरिसकेको र आर्थिक समृद्धि का लागि सरकारको स्थिरता अनिवार्य रहेको बताउनुभयो।
प्रेस चौतारी नेपाल उदयपुरले आफ्नो 25औं स्थापना दिवसका अवसरमा वैकुण्ठ उषा पत्रकारिता पुरस्कारको घोषणा गरेको छ। प्रेस चौतारी उदयपुरले आइतबार सदरमुकाम गाईघाटमा एक कार्यक्रमको आयोजना गरेर सो पुरस्कार घोषणा तथा वैकुण्ठ उषा पत्रकारिता पुरस्कारबाट उदयपुरका एकजना पत्रकारलाई पुरस्कृत समेत गरेको छ। वैकुण्ठ उषा पत्रकारिता पुरस्कारबाट उदयपुरका पत्रकार तुलसी प्रसाद कोइराला पुरस्कृत भएका छन्। जिल्लामा पहिलो पटक चौतारीको 25औं स्थापना दिवसका अवसरमा आइतबार सदरमुकाम गाईघाटमा आयोजित कार्यक्रमबाट घोषणा भएको वैकुण्ठ उषा पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका उदयपुर संवाददाता कोइरालालाई पुरस्कृत गरिएको हो। संगठनले आइतबार नै 1 लाख राशिको उक्त पुरस्कार स्थापना गरी कोइरालालाई पुरस्कृत गरेको प्रेस चौतारी उदयपुरका कार्यवाहक अध्यक्ष पुरुषोत्तम सापकोटाले बताउनुभयो। दाताले प्रदान गर्नुभएको 1,10,051 रुपैयाँ मध्ये 10,051 रुपैयाँबाट पत्रकार कोइरालालाई पुरस्कार प्रदान गरिएको हो भने बाँकी रकम मुद्दती खातामा जम्मा गरिएको छ। जम्मा भएको रकमबाट आएको ब्याजले हरेक वर्ष एकजना क्रियाशील पत्रकारलाई पुरस्कार प्रदान गरिने प्रेस चौतारी उदयपुरले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको छ। आइतबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय सदस्य र सांसदहरूको संयुक्त बैठकले सरकारमा रहेका मन्त्री र राज्यमन्त्री फिर्ता बोलाउने सर्वसहमत निर्णय गरेको पार्टी सभापति रवि लामिछानेले जानकारी दिनुभयो। बैठकले सरकारलाई दिएको समर्थन भने यथावत राख्ने निर्णय गरेको लामिछानेले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट हाल 2 जना मन्त्री र 1 जना राज्यमन्त्री सरकारमा सहभागी थिए। पत्रकार सम्मेलनमा लामिछानेले आफ्नो देशका लागि चाहिने पासपोर्ट बनाएको र त्यसको कुनै दुरुपयोग नगरिएको बताउनुभयो। आफूले कानून विपरीत कुनै काम गरेको भए हदैसम्मको सजाय भोग्न तयार रहेको उहाँले बताउनुभयो। लामिछानेले गृह मन्त्रालय शक्ति बाँडफाँडमा गठबन्धनमा सम्झौता गरिसकेको विषय भएकाले पार्टीले पाउनुपर्छ भनेको तर प्रधानमन्त्रीले अस्वीकार गरेको धारणा राख्नुभयो। उहाँले आफूमाथि केही सञ्चार माध्यमले सुनियोजित प्रहार गरेको आरोप लगाउनुभयो। वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। आजै हामीलाई थाहा छ, हामीले जनमतको कदर गर्छौँ। हामीलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन आशा उत्साह उमङ्ग भरोसाका साथ भोट दिनुभएको छ त्यो एक एक भोट बिर्सेको छैनौँ। चिन्ता नगर्नुहोला, हामीले बिर्सेको छैनौँ। कहिलेकाहीँ परिस्थितिले मान्छेलाई विभिन्न मोडमा लिएर जाने कुरा बेग्लै हो। देखिएको कुरा देखाइने कुरामा आकाश जमिनको फरक छ। जे भएको छ र जे देखाइएको छ त्यसमा आकाश जमिनको फरक छ। म त्यो आकाश र जमिन बीच के फरक भएको थियो आज खुलेर तपाईँहरूसँग कुराकानी गर्न पनि आएको छु र यो निर्णय भए पश्चात हाम्रा माननीय मन्त्रीज्यूहरूले आज नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो पदबाट राजीनामा बुझाउनु हुनेछ र हामी सरकारबाट बाहिर जाने निर्णय गरिसकेका छौँ। यो जानकारी गराउँछु म यहाँहरूलाई। मन्त्रालय हाम्रो एउटा सम्झौताभित्र बसेको हुनाले पावर सेयरिङ गर्दाखेरि कसले कुन कुन मन्त्रालय लिने भन्ने कुरा हामीले छुट्याएका हौँ। त्यस कारणले हामीलाई आओस् भन्ने कुरा गरेको प्रधानमन्त्रीज्यूले तपाईँ भएको हिसाबले भएको हो, तपाईँ गृह भएको हुनाले अब अन्य तपाईँको साथीहरूको हकमा चाहिँ अलि नहोला कि गृह मन्त्रालय, किनभने एउटा सिनियर लिडरको हिसाबले र पार्टीकै सभापति भएको हुनाले हो भन्ने उहाँले भन्नुभएको। त्यस कारणले हो हामीले हाम्रो पार्टीभित्र हामीले पार्टीलाई भने मलाई भन्ने होइन, मेरो लागि भनिएको होइन। हामीले कहिले व्यक्तिको लागि भनेका छैनौँ। त्यो त तपाईँहरूको हेडलाइन हो नि, रविको मुह त तपाईँको हेडलाइन हो। मैले कहिले भनेको छ भने देखाउनु होला, मैले भनेको छैन। भोलि सरकार ढल्न सक्ला, फेरि त्यो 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 एउटा त्यसको कारक चाहिँ बन्नु भएन। राजनीतिमा के भने त्यो चाहिँ इमानबाट बाहिरिन चाहिँ हुँदैन। हामीले समर्थन लिने बित्तिकै एउटा धारा आकर्षित हुने देखिन्छ, यद्यपि त्यसको व्याख्या बाँकी नै छ। त्यो गर्दा त हामी त त्यो व्यथितिको अथवा त्यो अस्थिरताको कारक बन्न हामी चाहँदैनौँ। त्यसले गर्दा छोड्नु पर्यो भने छोड्छौँ नि, तर सरकारै छोडेर सरकारलाई ढालि नै दिनुपर्ने गरी कुरा बिग्रेको त होइन नि त। खालि हामीले डेलिभर गर्न पाएनौँ भन्ने कुरा भएन। अरू त के बिग्रेको थियो? प्रधानमन्त्रीले मजाले काम गर्नुले काम गर्न दिनुभएको थियो, मैले बेस्ट पर्फर्म गर्ने पाएको थिएँ। त्यस कारणले अस्थिरताको कारक बन्न नचाहेको कारणले
वर्तमान सरकार गठन भएका बेला पौष 11 गते लामिछानेले उपप्रधान एवं गृह मन्त्रालयको जिम्मेवारी पाउनु भएको थियो, तर नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाका कारण उहाँ पदमुक्त हुनुभएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवालाई सर्वसुलभ र प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। नेपाल टेलिकमको 19औं वार्षिकोत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आधुनिक प्रविधिको उच्चतम प्रयोग गर्दै दूरसञ्चार सेवालाई सर्वसुलभ र प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। उहाँले नवीन प्रविधि अवलम्बन गर्दै आधुनिक सेवा प्रवाहमा कम्पनीको प्रशंसनीय कार्य रहेको बताउनुभयो। उहाँले वर्तमान संविधानले समाजवादोन्मुख अर्थतन्त्रको परिकल्पना गरेकाले नेपाल टेलिकम जस्ता आत्मनिर्भर संस्थानको संरक्षण र सम्वर्धन गरी सेवा प्रवाह, रोजगारी सृजना र राजस्वको महत्वपूर्ण स्रोतका रूपमा स्थापित गर्ने राज्यको प्राथमिकता हुने धारणा राख्नुभयो। आगामी दिनमा जनताले प्रत्यक्ष लाभ महसुस गर्ने सेवालाई परिमार्जन र उत्पादन गर्दै थप जनतासम्म पुग्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। दूरसञ्चार सेवा नै सेवा प्रदायकको आफ्नो मात्र व्यवसायको क्षेत्र नभएर सार्वजनिक सेवा प्रवाहको आधारभूत माध्यम पनि हो। नेपाल सरकारले सूचना प्रविधिको प्रयोग मार्फत नागरिकलाई प्रदान गरेका नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, भूमि अभिलेख व्यवस्थापन, स्थानीय पञ्चाधिकारी सम्बन्धी सेवाहरू, करसँग सम्बन्धित कार्यहरू आदि विभिन्न प्रकारका सेवाहरूलाई सरल, सुलभ र बिना अवरोध उपलब्ध गराउन सहयोग पुर्याउनु हामी सबैको साझा दायित्व हो। आजका दिनसम्ममा कम्पनीले करिब 3800 कर्मचारीबाट आफ्ना विविध उत्पादनहरू मार्फत देशभरिका 1 करोड भन्दा बढी ग्राहकहरूसम्म सेवा पुर्याएको छ। आगामी दिनमा जनताले प्रत्यक्ष लाभ महसुस गर्ने किसिमले आफ्ना सेवाहरूलाई परिमार्जन र उत्पादन गर्दै थप जनतासम्म पुग्नु आवश्यकता भएको छ। दुर्गम कार्यालयहरूमा कर्मचारी अभावले प्रभावकारी रूपमा सेवा सञ्चालन हुन नसकेको, मर्मत सेवामा सेवाग्राहीहरूको गुनासोलाई शीघ्र सम्बोधन नहुने आदि विद्यमान समस्याहरूलाई समाधान गरी ग्राहक सन्तुष्टिलाई उच्च प्राथमिकता दिन जरुरी भएको छ। मन्त्री शर्माले विकट क्षेत्रमा सेवा विस्तार तथा मानवीय बस्तीमा टावर विस्तार, वन क्षेत्रमा हुने पूर्वाधार विकास चुनौतीपूर्ण रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीले संसदमा सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। आइतबार काठमाडौँमा सम्पन्न केन्द्रीय कमिटिको बैठकले संसदमा सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्दै जनजीविका, राष्ट्रियताको मुद्दालाई स्थापित गर्ने निर्णय गरेको हो। बैठकपछि समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले सरकार पार्टीको प्राथमिकताको विषय नभएको र संसदमा प्रतिपक्षी भएर बस्ने सशक्त ढंगले जनताको आवाज उठाउने निर्णय भएको बताउनुभयो। राष्ट्रपतिको विषयमा विपक्षी दलहरू उभिएको ठाउँमा नै आफूहरू उभिने उहाँले बताउनुभयो। बैठकले बृहत वामपन्थी एकताका लागि पार्टीले पहल गर्ने निर्णय गरेको छ, तर अहिले एमालेसँग भने एकताको कुनै सम्भावना नरहेको खतिवड़ाले बताउनुभयो। बैठकले 2080 साल फागुनभित्र पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने गरी तयारी सुरु गर्ने निर्णय गरेको प्रवक्ता खतिवड़ाले बताउनुभयो। संगठनलाई सुदृढीकरण गर्नका लागि विभिन्न कमिटिहरूले आफ्नो अधिवेशन गठन पुनर्गठन गर्न कार्ययोजना दिएको उहाँले बताउनुभयो। राष्ट्रिय परिस्थिति निकै नै जटिल गम्भीर भएको हुनाले नेकपा एकीकृत समाजवादीले यसको नेतृत्व गर्ने, पहल कदमी गर्ने र सिङ्गो देशलाई शान्ति, स्थिरता, विकास र सुशासनका लागि हामीले नै मद्दत गर्नुपर्छ, भूमिका खेल्नुपर्छ भन्ने निष्कर्ष पनि निकालेका छौँ। सङ्गठनलाई सुदृढीकरण गर्नका निम्ति हामीले अबको जेठ महिनासम्मका लागि स्थानीय कमिटीहरूलाई एउटा कार्ययोजना दिएर पठाएका छौँ। फागुन महिनामा जिल्लाहरूले गर्दै त्योभन्दा अगाडि स्थानीय तहका कमिटीहरूले गर्दै प्रदेशको जेठ महिनासम्म पुग्दा प्रदेशहरूले आफ्ना अधिवेशन कमिटीहरू गठन पुनर्गठनका कामहरू सम्पन्न गर्नेछन् र आउँदो अर्को वर्षको फागुन महिनाभित्रमा हामी पार्टीको राष्ट्रिय महाधिवेशन गर्छौँ
भन्ने हामीले कार्ययोजना दिएका छौँ र हाम्रो सम्पूर्ण ध्यान अब त्यतातिर केन्द्रीकृत हुनेछ भन्ने पार्टीले आम धारणा बनाइसकेको छ। अहिले निर्णयमा हामी यिनै कुराहरूलाई अगाडि सार्नेछौँ। देशको वामपन्थी आन्दोलनलाई एकजुट बनाउनको निम्ति हामीले पहल कदमी गर्नुपर्ने, अगुवाई गर्नुपर्ने, हामीले नगरे अरू कसैले गर्न सक्ने परिस्थिति नरहेको तर हामी सँगसँगै साथ लागेर हिँड्न सबै सहकार्य गर्न सबै तयार भएको यस्तो वातावरण हामी देखिरहेका छौँ। त्यसकारण एउटा असल कम्युनिस्ट पार्टीको नाताले वामपन्थी शक्तिहरूलाई जुटाउने जिम्मेवारी पनि हाम्रो काँधमा छ। यो दिशामा जानुपर्छ भन्ने हामी अगाडि बढ्दैछौँ। आगामी निर्वाचन हुन लाग्दैछ। अबको 4 वर्ष पश्चात स्थानीय तहको निर्वाचन भएको त 9-10 महिना बित्न लागिसकेको छ। अब 4 वर्ष पश्चात हुने स्थानीय निर्वाचनमा हाम्रो पार्टी देशव्यापी रूपमा सबै वडाहरूमा कलम चिन्हका उम्मेदवार लिएर अगाडि जानेछ। हामी यही सङ्कल्पका साथ यो केन्द्रीय कमिटीको बैठक समाप्त गर्न लागिरहेका छौँ। सरकार आजको हाम्रो प्राथमिकताको विषय होइन। संसदमा प्रतिपक्ष भएर बस्ने, सशक्त ढङ्गले जनताका आवाज उठाउने र जनमतलाई हाम्रा आवाजहरू, हाम्रा एजेन्डाहरू सुनाउनका निम्ति मेहनत गर्ने आजको हाम्रो प्राथमिकता हो। सरकार प्राथमिकताको विषय होइन। अहिलेसँग अहिले एकताको कुनै सम्भावना पनि छैन, एकताको एको चर्चा पनि छैन र नेकपा एमालेसँग आज हाम्रो कुनै पनि प्रकारको संवाद पनि छैन। यसकारण यो विषय हाम्रो डिक्सनरीमा छैन। यदि चुनावको विषयमा विपक्षी गठबन्धन जहाँ हुन्छ हामी त्यहीँ हुनेछौँ। प्रवक्ता खतिवडाले अबको 4 वर्षपछि हुने स्थानीय तहको निर्वाचनमा नेकपा समाजवादी पार्टी देशव्यापी रूपमा सबै ओडाहरूमा कलम चिन्हको उम्मेद्वार लिएर जाने संकल्प रहेको जानकारी दिनुभयो। राष्ट्रिय सभाको उपाध्यक्षका लागि नेकपा माओवादी केन्द्रका सांसद उर्मिला अर्यालले मनोनयन दर्ता गराउनु भएको छ। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरको लोच्छे हलमा स्थापना गरिएको केन्द्रमा पुगेर उहाँले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको हो। अर्यालको प्रस्तावकमा राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता नारायण काजी श्रेष्ठ हुनुहुन्छ भने समर्थकमा नेकपा एमालेका सांसद देवेन्द्र दाहाल र सांसद खिमलाल देवकोटा हुनुहुन्छ। नेपाली कांग्रेस लगायतका अन्य दलले पनि उम्मेदवारी नदिने निर्णय गरेका छन्। उम्मेदवारी दर्ता गराएपछि अर्यालले तटस्थ र निष्पक्ष भएर संविधान कानूनले दिए अनुसारको भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सभालाई प्रभावकारी र जनपक्षीय बनाउन आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने बताउनुभयो। गरिमालाई नै पहिले विचार गर्नु, जहिले जुन पदमा भन्छ त्यही पद अनुसारको आचरण गर्नु हाम्रो दायित्व हो र त्यो नैतिकता पनि हो। त्यो हिसाबले मैले तटस्थ हिसाबले नै आफ्नो पदको निर्वाह गर्नेछु र कुनै पनि दलको मान्यजीहरूको तर्फबाट कुराहरू हुँदा हुँदा सबै मान्यहरू चाहिँ संयोजन र सहयोग र त्यससँगै कुनै दलीय चाहिँ गर्न आउन दिने छैन। यहाँहरूलाई जानकारी यहाँको दल जस्तो उम्मेदवारको प्रस्तावक समर्थनमा को हुनुहुन्छ? अहिले प्रस्तावकमा चाहिँ नि हाम्रै पार्टीको वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष नारायण काजी हुनुहुन्छ र समर्थकमा चाहिँ नै हाम्रो नेकपा एमालेको तर्फबाट संसदीय दलको नेता जस्तो यो उपाध्यक्ष पद चाहिँ नि उपाध्यक्षको भूमिका चाहिँ नि त्यति प्रभावकारी रूपमा चाहिँ गर्न पाएर आफै चाहिँ नि ओझेलमा परिरहेको पद भन्ने विगतमा चाहिँ त्यस्तो खालको चाहिँ अनुभूत अभ्यास भएको जस्तो देखिन्छ। वास्तवमा यसमा यहाँले कसरी तालमेल गर्नु? अब हेर्दै जाउँ होइन, भन्ने भन्दा पनि अब के कति गर्न सकिन्छ र त्यसमाबाट पनि धेरै भूमिका निर्वाह गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब भन्नु मान्यज्यूहरूको चाहिँ अब विभिन्न अब संयोजनमा अब यताउति अलिकति अब क्षमता वृद्धिहरूमा विभिन्न सहयोगहरू जुटाउने विषयहरूमा विभिन्न ठाउँमा कुरा गरेर सहयोगहरू जुटाउने र यसलाई अलिक गरिमामै बनाउने कुरोमा चाहिँ मेरो प्रयत्न रहन्छ। अहिले भन्ने भन्दा पनि अब हेर्दै जाउँ काम गर्दा कति सफल हुन्छ त्यो कुरो प्रमुख जस्तो लाग्छ। धेरै कुरो भन्ने भन्दा अब काम गर्ने दौरानमा मेरो गतिविधिले अलिक देखाउँछ होला मैले कति गर्न सक्छु, म प्रयत्न गर्छु। माओवादी केन्द्रको स्थायी समिति सदस्य समेत रहनुभएका अर्याल पूर्व स्थानीय विकास मन्त्रीको समेत जिम्मेवारी सम्हालिसक्नु भएको छ। तत्कालीन नेकपाको चौथो महाधिवेशनबाट वामपन्थी आन्दोलनमा लाग्नुभएका अर्याल गत वर्ष भएको राष्ट्रिय सभाको निर्वाचनमा मध्य प्रदेशबाट निर्वाचित हुनुभएको हो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीको क्षेत्रमा ठगी गर्नेलाई सरकारले निर्मम ढङ्गले कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। आइतबार सिंहदरबारमा वैदेशिक रोजगारीका क्रममा गएका व्यक्तिहरूसँग छलफल गर्दै मन्त्री अर्यालले वैदेशिक रोजगारीमा जानेलाई ठगी गर्नेलाई सरकारले कुनै पनि हालतमा संरक्षण नगर्ने र निर्मम ढङ्गले कारबाहीको दायरामा ल्याउने बताउनु भएको हो। उहाँले अहिले संस्थागत ठगी गरेर बदनामी हुने डरले म्यानपावर कम्पनीले नै व्यक्तिलाई अघि सारेर ठगी गरेको आशंका रहेको धारणा राख्नुभयो। यस क्षेत्रमा हुने गरेको ठगीका बारेमा आफू जानकार रहेको र त्यसमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन सबैको सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो। मन्त्री अर्यालले वैदेशिक रोजगारीलाई व्यवस्थित पार्नका लागि मन्त्रालयका विभिन्न निकायलाई निर्देशन नै दिइसकेको जानकारी दिनुभयो। उहाँले आफू मन्त्री भएदेखि श्रमिककै हक हितका लागि काम गरिरहेको दावी गर्नुभयो। श्रमिककै हकको लागि एयरपोर्टमा चाहिँ एउटा नयाँ व्यवस्था गऱ्यौँ। सिंहदरबारको गेट सधैँका लागि सबैका लागि खोल्नका लागि हामीले पहल गरिराखेका छौँ। त्यस कारणले हामीले पोलिसी लेभलमा काम गऱ्यौँ भने तपाईँ र म त ठग्यौँ योभन्दा अर्को ठुलो पुस्तालाई ठगिराखेको छ, समाजले पनि ठगिराखेको छ र यहाँ चाहिँ ठगहरूले पनि ठगिराखेको छ। हामी त्यसको विरुद्धमा त एक दिन पुग्नु नै छ, यो त निर्मम भएर पुग्नु नै छ। त्यस कारणले हामी त्यसको विरुद्धमा नै तपाईँ हामी लागेको हो। त्यसमा ढुक्क हुनुहोस्, म यहाँलाई ढुक्क बनाउन चाहन्छु, किनभने हामी हिजो पनि त्यही काम गर्दै आएको हो र भोलि पनि यही नै काम गर्नुपर्छ हामीले। म यो मन्त्रालयमा कति दिन, कति महिना, कति वर्ष रहन्छु भन्ने विषय होइन। म यो मन्त्रालयबाट निस्किँदा पनि जिउनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यस कारणले मैले त्यसलाई नभुलिकन काम गर्छु, यसमा ढुक्क बनाउँछु यहाँहरूलाई। र विभागमा अथवा मन्त्रालयमा हाम्रा कुनै पनि कार्यालयमा सहयोग भएन भने एकैचोटि आक्रामक रूपमा ननिस्किदिउँ हामीहरू। त्यहाँ हाम्रा चाहिँ केही निकायहरू छ, 1 2 3 चरण कोसिस गरौँ हजुर। त्यसमा 1 2 3 चरण भएन भने टप लेभलमा हामी छौँ, यो लेभलमा आउँ। त्यसपछि हामी पनि गरेनौँ भने त्यसपछि हामी विरुद्धमा अनि उत्रियौँ न। त्यस कारणले ठाउँ भएसम्म चाहिँ ठाउँसम्म चाहिँ प्रयास गरौँ, यो अनुरोध गर्छु म यहाँहरूलाई। संस्थागत ठगी हुँदाखेरि चाहिँ म समातिनी भएँ, मेरो कम्पनी समातिनी भयो भनेर उहाँहरूले नै इन्डिभिजुअल ठगी चाहिँ परिचालन गर्नुभएको छ भन्ने पनि सूचना आएको छ। त्यस कारणले यसमा हेर्नुहोस्, म मन्त्रालय छिरेपछि सायद मेरो टिम अलि थाकेको पनि होला, किन म अलि धेरै नै काम गर्छु भनेर आफूलाई घमण्ड गर्छु कहिलेकाहीँ होइन। मैले आज यो मन्त्रालयमा छिरेर भने मेरो जीवन नै यसै गरी चलिराखेको छ। त्यस कारणले मलाई टिमले साथ दिएको छ। त्यस कारणले यसै गरी हामी सबै अलर्ट भएर लाग्यौँ, तपाईँ हामी पनि मिडिया पर्सनहरू पनि यसरी लाग्यौँ भने सूचनाको कमी है। श्रम रोजगारका क्षेत्रमा काम गर्नका लागि आफूलाई सबै टिमबाट सहयोग प्राप्त भएकाले वैदेशिक रोजगारीको क्षेत्रका अन्य समस्याहरू अवगत गराउन पनि उहाँले आग्रह गर्नुभयो। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले मुलुकको समस्या समाधानका लागि एकताबद्ध हुन प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि केही दललाई टाउको दुखेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा गुरुङले आर्थिक सङ्कट टार्न सत्तापक्ष र प्रतिपक्ष एक हुनुपर्छ भनेर प्रतिपक्षमा रहेर पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएको तर केही दललाई टाउको दुखेको बताउनु भएको हो। प्रधानमन्त्रीलाई विश्वासको मत दिँदै गर्दा कांग्रेसलाई पदप्रतिको आसक्ति नभएको उहाँले बताउनुभयो। पछिल्लो समय आर्थिक सङ्कट बढ्दै जाँदा व्यवसायी र नागरिक अप्ठ्यारो अवस्थामा पुगेको भन्दै उहाँले आर्थिक सङ्कटका कारण व्यवसायीमा कोकोहोलो मचिरहेको बताउनुभयो। उहाँले मुलुकको मुहार बदल्न अब नेताहरू र नेताहरूको सोच बदलिन जरुरी रहेको धारणा राख्नुभयो। गुरुङले गरिब नेपालीले ज्वरो आउँदा एक ट्याब्लेट सिटामोल नपाउने अवस्था रहेको अवस्थामा पहुँचवाला नेताले उपचार खर्च लिनु भ्रष्ट चरित्र भएको टिप्पणी गर्नुभयो। मन्त्री प्रधानमन्त्री पदकै लागि हामी पटक पटक छिना झप्टी गरिरहेका थियौँ गरिरहेका छौँ। अहिले पनि मलाई लागेको थियो सुरुमा सभामुख महोदय यसपाला केही नयाँ माननीयज्यूहरू पनि आउँदै गरेको देख्दा अलिकता उत्साह जागेको थियो, अलिकता म भित्र पनि ऊर्जा निस्किन थालेको थियो सभामुख महोदय। तर बडो गजब भयो कि वास्तवमा एउटा उखान छ नेपालीमा, जुन जोगी आए पनि कानै चिरेको। हामी त कान चिरेका थियौँ, नयाँहरू पनि कानै चिर आइपुगे कि जस्तो भइरहेछ सभामुख महोदय। त्यसैले हामी अहिले पनि उस्तै गरिरहेका छौँ, हामी अहिले पनि सुध्रिएका छैनौँ, उस्तै भइरहेका छौँ। सभामुख महोदय, नेपालीमा अर्को पनि उखान छ, तिमी पनि त उही ड्याङका मुला हौ नि। मलाई लागेको थियो होइन, फरक भयो यहाँ यो संसदमा अहिले धेरै फरक भयो। मलाई त्यस्तै लागेको थियो,
तर त्यो भ्रम धेरै दिन टिकेन सभामुख महोदय। पुरानो मुलाको ड्याङ र नयाँ मुलाको ड्याङ मिसाएर राखिदिँदाखेरि त उही मुलाको ड्याङ बन्दो रहेछ सभामुख महोदय। अहिले त्यस्तै भइरहेको छ। व्यवस्था बदल्यौँ, पटक पटक व्यवस्था बदल्यौँ सभामुख महोदय, तर देशको अवस्था बदल्न सकेनौँ। देशको अवस्था किन बदलिएन? भ्रष्ट प्रवृत्तिलाई बदल्न सकेनौँ। मूल कारण यही हो। आज हामीले भ्रष्ट प्रवृत्तिलाई बदल्नै सकिरहेका छैनौँ। भ्रष्ट प्रवृत्तिलाई बदल्नका लागि सबभन्दा पहिले सभामुख महोदय हामी नेताहरू आफै बदलिन आवश्यक छ। नेता आफै नबदलिने नेताले देशको मुहार बदल्न सक्दैन। यही न हाम्रो कमजोरी रहेको छ। आफै नेता बदलिन आवश्यक छ। नेता बदलिनका लागि पहिला सोच बदलिन आवश्यक हुन्छ। सोच बदलियो भने नेता आफै बदलिन सक्छ। नेता आफै बदलियो भने मात्रै देशको मुहार बदल्न सकिन्छ। तर यहीँनिर हाम्रो सदियौँदेखि कमजोरी रहिआएको छ सभामुख महोदय, निवेदन गर्न चाहन्छु। त्यसैले त हाम्रो आँखा अगाडि हामी देखिरहेका छौँ, गरिबभन्दा गरिब नेपालीले, सुदूर गाउँमा बस्ने नेपालीले ज्वरो आउँदाखेरि एक ट्याब्लेट सिटामोल नपाउने अवस्था विद्यमान छ सभामुख महोदय। गरिबभन्दा गरिब नेपालीले उपचार खर्चको अभावमा आज पनि हस्पिटलको गेटबाट फर्किनुपर्ने अवस्था एकातिर छ सभामुख महोदय। अनि गरिबले कतै उपचार खर्च लिनु पर्यो भने पालिकाको सिफारिस ल्याऊ भन्छ सभामुख महोदय। पालिकाको सिफारिस ल्याएर फाइल पुर्याउँदाखेरि पनि त्यो फाइल कहिल्यै निर्णय हुन्न सभामुख महोदय। तर नेताहरू बिरामी हुँदाखेरि, नेताहरूले उपचार खर्च लिनु पर्यो भने पालिकाको सिफारिस चाहिँदैन सभामुख महोदय। पालिकाबाट सिफारिस ल्याऊ भन्दैन सभामुख महोदय। गरिबभन्दा गरिब नेपालीले तिरेको करबाट, जम्मा भएको राज्यको ढुकुटीबाट नेताहरूले लाखौँ करोडौँ रुपियाँ उपचार खर्चको नाममा लिनु भ्रष्ट प्रवृत्ति हो सभामुख महोदय। यही भ्रष्ट प्रवृत्तिका कारणले गर्दाखेरि नेपाली जनताले आज दुःख पाइरहेका छन्। हामी अझै फेरि पनि नेपालको आर्थिक सङ्कटतर्फ नेपाल अगाडि बढिरहेको छ। भ्रष्टाचारका ठुला ठुला काण्डहरू हामी खोल्छौँ भन्छौँ, तर खोल्दैनौँ कहिल्यै पनि। त्यसैले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको कुरा गर्छौँ, कहिल्यै पनि त्यो शून्य सहनशीलतालाई हामीले पालना गर्दैनौँ। भ्रष्टाचार खालि आर्थिकसँग जोडिँदैन सभामुख महोदय, नैतिक पतन हुने कार्य पनि भ्रष्टाचार जन्य हुन्छ सभामुख महोदय। हाम्रै आँखा अगाडि छ। नेताले समस्या मात्रै पत्ता लगाउने होइन सभामुख महोदय, समस्या मात्रै देखाउने होइन सभामुख महोदय, नेताले समस्याको समाधान गर्नुपर्दछ सभामुख महोदय। तर हामी यहाँ समस्या मात्रै देखाइरहेका छौँ, समाधान कहिले गर्ने हो? भयानक आर्थिक सङ्कट अहिलेको समस्या हो। यो समस्या साझा समस्या हो। चालु खर्च धान्न सकिरहेको छैन राजस्वले। विदेशी मुद्राको सञ्चिति घटिरहेको छ सभामुख महोदय। सबैले भन्न त जानेका छौँ नि, यही हो नि त समस्या। यो समस्यालाई समाधान गर्नुपर्दछ। यो साझा समस्या हो मुलुकको। त्यसैले साझा समाधान खोज्नका लागि हामीले सरकारलाई भन्यौँ, प्रमुख प्रतिपक्षमा बसेर भन्यौँ कि तपाईँ अलि दह्रोसँग खुट्टा टेक्नुहोस् भनेर हामीले विश्वासको मत दिएका थियौँ। यिनै भयानक आर्थिक सङ्कटका विरुद्धमा लड्नका लागि हामीले विश्वासको मत दिएका थियौँ सभामुख महोदय। तर र यस्ता समस्याको जुझ्नका लागि सत्ता पक्ष र प्रतिपक्ष हुन्न सभामुख महोदय। त्यो कारणले पनि, त्यो आधारले पनि हामीले विश्वासको मत दिएका थियौँ सभामुख महोदय। तर हामीले विश्वासको मत दिँदै गर्दाखेरि सत्ता पक्षको नेताहरूलाई कसैलाई टाउको दुख्ने, कसैलाई पेट दुख्ने, कसैलाई ज्वरो आएको पनि हामीले देख्यौँ। कस्तो दुर्दशा मुलुकको। त्यसैले सभामुख महोदय, वास्तवमा विश्वासको मत हामीले प्रधानमन्त्रीलाई दिँदै गर्दाखेरि हाम्रो पदप्रतिको आसक्ति होइन, प्रतिपक्षको त्यो हार्दिकता थियो सभामुख महोदय। यो भयानक आर्थिक सङ्कट मोचनका लागि हामीले विश्वासको मत दिएका थियौँ, हार्दिकता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस्तै नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले मुलुकको प्राथमिकतामा परेका विषयहरूलाई अघि बढाउनका लागि राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनुभयो। उहाँले एकअर्कालाई निषेध गरेर मुलुकको समस्या समाधान हुन नसक्ने भन्दै मिलेर जाने जनताको जनादेशलाई अङ्गीकार गर्नुपर्ने धारणा राख्नुभयो। अहिले पनि निजामती कानुन भनेको छैन, संहिता आयो।
753 पालिकाले कानुन बनाउन पाएका छैनन्। सङ्घले कानुन नबनाउँदाखेरि सङ्घीय शिक्षा ऐन आएको छैन। अहिले पनि भूमि सम्बन्धी ऐन ल्याउन बाँकी छ र अहिले पनि श्रम ऐन, श्रमसित सम्बन्धित कतिपय कुराहरू अगाडि बढाउन बाँकी छ। यी कुराहरू आजका प्राथमिक कुराहरू हुन् र यी कुराहरूको निम्ति सहमतिको आवश्यकता छ। शान्ति प्रक्रिया हामीले सुरु गऱ्यौँ, अहिले पनि टिआरसीका विषयहरू बाँकी छन्। यी विषयहरू हल गर्नुको निम्ति फेरि पनि देशका प्रमुख पार्टीहरूको बिचमा राष्ट्रिय सहमतिको आवश्यकता छ। मिलेर जानुपर्ने आजको जनताको जनमतले पनि हामीलाई मिलेर जाऊ भन्नको निम्ति जनताको जनमतले सन्देश हामीलाई त्यही दिएको छ। त्यसकारणले यी कतिपय ऐनहरू निर्माण गर्नको निम्ति, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति र हामीले भनेको सुखी नेपाली र समृद्ध नेपालको मार्गचित्रलाई अगाडि बढाउनको निम्ति पनि हामी एकअर्काको बिचमा झगडा गरेर, एकअर्कालाई खिसिटिउरी गरेर, एकअर्कालाई हामीले छेडकान गरेर यी समस्याहरू सुल्झाउन सक्दैनौँ। त्यसकारणले आज फेरि पनि प्रकारान्तरले जनताले दिएको जनमतका आधारमा मिलेर जाने जनताको जनमतको सन्देश भएको हुँदाखेरि हामी मिलेर जानु र सदनभित्र सबै दलहरूले यी कतिपय राष्ट्रिय मुद्दाहरूमा सहमति गरेर समझदारी गरेर अगाडि बढ्नु आजको इतिहासको आवश्यकता हो। र हामीले विधिको शासनको कुरा गरेका छौँ, कतिपय कुराहरू अझै पनि बाँकी छन्। हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अलग अलग प्रकारको व्यवस्था हामीले हाम्रो संविधानमा गरेका छौँ र कतिपय अदालतका फैसलाहरूलाई हामी सबैले गम्भीरतापूर्वक ग्रहण गर्नु र त्यहाँ कतिपय कानुन बनाउने क्षेत्रमा भएका त्रुटि छन् भने कानुन बनाउने ठाउँ भनेको यही सम्मानित सदन हो, यहाँ छलफल गर्नु। तर पनि अदालतले गरेका कतिपय फैसलाहरूलाई सम्मान गरेर हामीले तिनै तहका, खास गरी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका संविधानमा उल्लेख भएका व्यवस्था अनुरूप क्षेत्राधिकारलाई अगाडि बढाएर हामी सुखी नेपाली र समृद्ध नेपालको मार्गचित्रलाई हामी अगाडि बढाउनु छ। त्यसकारणले सम्मानीय सभामुख महोदय, यति बेला राष्ट्रिय सहमतिको आवश्यकता छ। यो भनेको अमूर्त भन्न खोजिएको होइन। देशका अगाडि स्थापित भएका सबैले मिलेर गर्नुपर्ने मुद्दाहरूमा सहमतिको कुरा गरिएको हो। शान्ति प्रक्रियाको सुरुवात सहमतिमा गऱ्यौँ, गणतन्त्रको घोषणा सहमतिमा गऱ्यौँ, कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालमाथि गरेका गलत क्रियाकलापहरूलाई सुल्झाउनको निम्ति सहमतिमा गऱ्यौँ भने अब आगामी दिनमा पनि यी यावत चाहिँ जल्लाबल्ला देशका समस्याहरूलाई सहमतिका आधारमा हामी अगाडि बढाउने प्रयत्न गऱ्यौँ भनेदेखि जनताको जनादेशलाई हामीले ठिक ढङ्गले ग्रहण गरेको हुनेछ। सम्माननीय सभामुख महोदय, त्यसकारणले म यो सम्मानित सदनमा के भन्न चाहन्छु भनेदेखि देशका यावत समस्याहरू सुल्झाउनुको निम्ति हामी मिलेर जाने, सहमतिको बिन्दु खोज्ने प्रयत्न गरियो भने हामीलाई पक्कै पनि देशका यी कतिपय अहिलेका समस्याहरूलाई अगाडि बढाउनको निम्ति सहज वातावरण बन्नेछ र हामीले सहजतापूर्वक समस्याहरू सुल्झाउन सक्नेछौँ। र यसको निम्ति फेरि चाहिँ राज्यमा संविधानले स्थापित गरेका मूल्य मान्यताहरूलाई अगाडि बढाउनु र त्यसको निम्ति नागरिकले उठाएका सुशासनका क्षेत्रमा, कूटनीतिक क्षेत्रमा र आर्थिक सुधार गर्ने क्षेत्रमा कहीँ न कहीँ हामीले त्यस प्रकारको बिन्दु खोजेर प्रतिपक्षको भूमिका आलोचना गर्ने हो। तर फेरि पनि देशका प्रमुख मुद्दाहरूमा, देशका प्रमुख कतिपय समस्याहरू मिलेर जाने कुरामा हामीले त्यो प्रयत्न गऱ्यौँ भनेदेखि अगाडि बढ्न सकिन्छ। त्यसको निम्ति एउटा सहज वातावरण बनोस् र सम्मानित सदनमा प्रतिनिधित्व गर्ने सम्पूर्ण दलहरूले गम्भीरतापूर्वक हामीले देशका यावत जनताले उठाएका समस्याहरूलाई सम्बोधन गर्नको निम्ति मिलेर अगाडि बढ्न सकौँ। र फेरि पनि अन्तमा हामीले बनाएको संविधान, हामीले ल्याएको यो प्रणाली खोलामा उम्रेको झार जस्तै त्यत्तिकै आएको होइन। जनताको रगत, आँसु र पसिनाको बीचबाट आएको व्यवस्थालाई जोगाउनु, यसको रक्षा गर्नु र यसको रक्षाको प्रसङ्गसँगै यसको समृद्धि र विकासको प्रक्रियासँग जोडेर, जनताको भावनासँग जोडेर अगाडि बढाउनु हामी सबैको साझा कर्तव्य हो। पौडेलले अहिलेको आवश्यकता भनेको प्राप्त उपलब्धिहरूको रक्षा गर्नु नै रहेकाले संविधानमा संशोधन गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। नेपाल राष्ट्र बैंकका पहिलो गभर्नर हिमालय शमशेर राणाको निधन भएको छ। काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालमा उपचारका क्रममा राणाको निमोनियाका कारण 95 वर्षको उमेरमा निधन भएको हो। लामो समयदेखि श्वास प्रश्वासको समस्या झेल्दै आउनुभएका राणा उपचारका लागि केही दिन अघि अस्पताल भर्ना हुनुभएको थियो। राणाको निधन भएपछि नेपाली कांग्रेसका सभापति एवं
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, कांग्रेसका महामन्त्री गगन थापा लगायतले श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। त्यस्तै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, राष्ट्रिय बैंकका गभर्नर लगायत पशुपति आर्यघाट पुगी राणाप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। हिमालय बैंकका संस्थापक राणा नेपालको पहिलो अर्थ सचिव समेत हुनुहुन्थ्यो। पछिल्लो समय उहाँ नागरिक समाजको अगुवाका साथै आम निर्वाचन पर्यवेक्षक समितिका संस्थापकका रूपमा क्रियाशील हुनुहुन्थ्यो। उहाँको आइतबार नै पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। उहाँका 2 छोरा र 2 छोरी हुनुहुन्छ। सर्वोच्च अदालतले चितवन 2बाट निर्वाचित सांसद रवि लामिछानेलाई अयोग्य ठहर गरेपछि स्वत विजयी घोषणाको माग गर्दै कंग्रेस उम्मेद्वार उमेश श्रेष्ठले निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। आइतबार निर्वाचन आयोग पुगेर आफूलाई स्वत विजयी घोषणा गर्नुपर्ने भन्दै निवेदन बुझाएको श्रेष्ठले बताउनुभयो। सर्वोच्चले उम्मेद्वारको प्रक्रिया नै खारेज गरेपछि अब दोस्रो स्थानमा रहेको व्यक्ति स्वत विजयी हुनुपर्ने उहाँको भनाइ छ। उहाँले रवि लामिछानेको उम्मेदवारीदेखि सम्पूर्ण प्रक्रिया नै अवैधानिक भएकाले आफूलाई निर्वाचित गर्नुपर्ने जिकिर गर्नुभयो। आफ्ना पक्षमा आयोगले आवश्यक निर्णय नगरे अदालत जाने उहाँले बताउनुभयो। र रविजी त्यहाँ स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुभयो। त्यसपछि एउटा बहस चल्यो। सबभन्दा पहिले त कार्तिक 26 र 27 गते नै नागरिकताको विषयमा क्षेत्रमा चाहिँ उजुर परेको थियो। त्यसको अलावा 27 गते पनि 2टा उजुर पर्यो। त्यो विषयमा वास्तविक कुनै पनि छानबिन नभएको कारण र 28 गतेपछि मात्रै त्यो पत्र चाहिँ केन्द्रमा निर्वाचन आयोगमा दिइसकेपछि चाहिँ त क्षेत्रीय कार्यालयमा सोधिसकेपछि चाहिँ 7 दिनको समय दिएर यो नागरिकताको विषयमा के हो भनेर स्पष्टीकरण सोधेको आधारमा निर्णय ढिलो भयो। ढिलो भइसकेपछि यो जति पनि परिणाम, जति पनि दुःख, जति पनि यो अहिले घोषणा भएको छ, यो विषयमा बहसको विषय भयो। सम्मानित सर्वोच्च अदालतमा एउटा चाहिँ मुद्दा पर्यो। सर्वोच्च अदालतबाट संवैधानिक इजलासबाट चाहिँ एउटा चाहिँ निर्णय भयो। त्यो निर्णयको कारण र चाहिँ वास्तविक भन्ने हो भने यो वास्तविक भने रविजीलाई पनि एउटा उहाँ उपप्रधानमन्त्री भइसक्नु भएको, यसको अलावा सांसद भएको, सारा चिज बदर भएर उहाँको सुरुदेखिकै प्रक्रिया गलत, यो अमान्य, यसलाई मान्यता दिन मिल्दैन। उहाँको पार्टीको चाहिँ मत चिन्ह समेत पनि बदर भएको नाताले चाहिँ धेरै सामाजिक सञ्जालमा एउटा राष्ट्रिय बहसको रूपमा आयो। धेरै वरिष्ठ कानुनविदहरूबाट पनि यो विषयमा बहसका कुराहरू आयो। त्यो आइसकेपछि म त आफ्नो कार्यव्यस्तता एउटा विकास निर्माणको कार्यमा चाहिँ सुदूरपश्चिम गएको थिएँ। त गइसकेपछि म आफै त्यो क्षेत्रमा जम्मा 16 जना उम्मेदवार भएकोमा अवैध भइसकेपछि जुन चाहिँ उहाँको प्रक्रिया अवैध भएर घोषणा भइसकेपछि चाहिँ अब त्यसमा दोस्रो को हो भन्ने सन्दर्भमा चाहिँ मैले निश्चय पनि यसको निर्कोल हुनुपर्छ, यो विषयमा छानबिन हुनुपर्छ। यो पृथक परिस्थिति पर्यो। मैले पनि संविधान सभामा बसेर संविधान बनाएको व्यक्ति पनि हुँ। यो पृथक अवस्था र स्थितिको अवस्थामा भोलि यस्तो अनिर्णयको बन्दी हुनु हुँदैन र यो राष्ट्रिय सम्पत्ति चाहिँ पटक पटक चाहिँ निर्वाचन गरेर दुरुपयोग हुनु हुँदैन र यसको के हुनसक्छ भन्ने सन्दर्भमा मेरो हक दाबी र यस विषयमा चाहिँ म सेकेन्ड भएको व्यक्ति, अझै थर्ड भएको उहाँ कानुनविद नै हुनुहुन्थ्यो कृष्ण भक्तजी, उहाँले त्यो बेलामा प्रेस कन्फरेन्स गरेर यो नागरिकताको विषयमा चाहिँ कमसेकम निर्कोल नहुन्जेलसम्म स्थगन हुनुपर्छ भन्दाखेरि पनि त्यसको कुनै सुनवाई भएन र यी सबै चिजलाई विचार गरेर उहाँको अवस्था स्थितिलाई हेरेर अहिले सम्मानित सर्वोच्च अदालतले के निर्णय गरेको छ भन्ने सन्दर्भमा साथीहरूलाई चाहिँ जानकारी भइसकेको छ। त्यहाँ त्यो निर्णय भएको 5 नम्बर बुँदामा उहाँको कुनै पनि प्रक्रिया नै सब रद्द भइसकेको नाताले मैले चाहिँ यसको चाहिँ दावेदार म हुनुपर्छ र यसमा चाहिँ मैले पाउनुपर्छ भनेर मैले निर्वाचन आयोगमा दिएको छु र निश्चय पनि निर्वाचन आयोगबाट चाहिँ केही निर्णय भइसकेपछि निर्णय हुनुपर्छ। जहाँसम्म जति सक्दो चाँडो यो चाहिँ डेमोक्रेटिक राइट्स
डेमोक्रेटिक प्रोसेसमा जाँदाखेरि जतिसक्दो चाँडो निर्णय पाएँ भने म भोलि जाने भनेको सर्वोच्च अदालत हो। उहाँ चाहिँ सही किसिमको निर्णय भयो भने त्यही निर्णयलाई म मान्न पनि तयार हुन्छु। यता निर्वाचन आयोगले भने रिक्त चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने जनाएको छ। एक महिना लामो स्वस्थानी व्रत आइतबार समापन भएको छ। पौष शुक्ल पूर्णिमादेखि घर घरमा शुरू गरेको 1 महिने स्वस्थानी व्रत माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक समापन गरिएको हो। यस्तै काठमाडौँको साँखो साली नदीमा 1 महिना लामो माधव नारायण व्रत पनि समापन भएको छ। यस वर्षको साँखोको 1 महिना लामो स्वस्थानी व्रतमा सहभागी महिला र पुरुषले व्रत समापन गरेका हुन्। स्वस्थानी व्रत कथामा स्कन्द पुराण अन्तर्गतको केदार खण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई भन्ने र सुन्ने गरिन्छ। विधिपूर्वक 1 महिने व्रत गरेकाले माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता तथा विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र र भेटी चढाएर व्रतको कामना पूरा होस् भनी भगवतीलाई अर्घ्य दिने धार्मिक परम्परा छ। स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार 1 महिनासम्म विधिपूर्वक स्वस्थानी माताको पूजा आराधना गरे श्रीमानको आयु बढ्ने र अविवाहितले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। स्वस्थानीका व्रतालुले माधव नारायणको दर्शन नगरे व्रत पूरा नहुने र फल पनि प्राप्त नहुने धार्मिक विश्वास समेत रहेको छ। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफका आइतबार निधन भएको छ। 79 वर्षको उमेरमा मुशर्रफको निधन भएको जनाइएको छ। एमिलोइडोसिस रोगबाट पीडित मुशर्रफ लामो समयदेखि अमेरिकन हस्पिटल दुबईमा उपचाररत थिए। मुशर्रफ सन् 2001 देखि 2008 सम्म पाकिस्तानका राष्ट्रपति थिए। सन् 1943 अगस्त 11 मा दिल्लीमा जन्मिएका मुशर्रफले सेन्ट प्याट्रिक्स हाई स्कुल कराचीबाट अध्ययन सुरु गरेका थिए भने लाहौर स्थित क्रिस्चियन कलेजबाट उच्च शिक्षा हासिल गरेका थिए। सन् 1979 मा रक्तपातविहीन सैनिकको गरेर सत्ता हत्याएका मुशर्रफलाई 2 वटा हत्याको अभियोग समेत लागेको थियो। सन् 2001 को जुनमा उनले सैन्य प्रमुख रहँदै आफूलाई राष्ट्रपति घोषणा गरेका थिए। सन् 2002 अप्रिलमा एक विवादास्पद जनमत संग्रह गराउँदै मुशर्रफ 5 वर्षको लागि पाकिस्तानको राष्ट्रपति बनेका थिए। सन् 2007 को अक्टोबर नोभेम्बरमा मुशर्रफले पुनः राष्ट्रपतिको चुनाव जितेका थिए, तर उनले गराएको चुनावलाई सर्वोच्चले चुनौती दिएको थियो। त्यसपछि उनले देशमा सङ्कटकाल लागू गरेका थिए। उनले मुख्य न्यायाधीश जस्टिस इफ्तिखार चौधरीको ठाउँमा एक नयाँ मुख्य न्यायाधीश नियुक्त गरेका थिए, जसले उनको चुनावलाई वैधानिकता दिएको थियो। सन् 2008 अगस्तमा मुशर्रफले राष्ट्रपति पदबाट राजीनामा दिएका थिए। मुशर्रफमाथि पूर्व प्रधानमन्त्री बेन्जामिन भुट्टो र रेड मस्जिदका धर्मगुरुको हत्याको अभियोग पाकिस्तानी अदालतमा रहेको छ। राष्ट्रद्रोहको मुद्दामा मृत्युदण्डको सजाय सुनाइएका मुशर्रफ पछिल्लो समय निर्वासनमा बस्दै आएका थिए। अमेरिकाले आफ्नो आकाशमा उडिरहेको एउटा चिनिया जासुसी बलुन खसालेको छ। केही दिन यता निकै माथि उचाइमा उडिरहेको बलुनलाई अमेरिकी लडाकु विमानले खसालेको अमेरिकी रक्षा विभागले पुष्टि गरेको हो। सोही बलुन खसाल्नका लागि अमेरिकाको क्यालिफोर्निया तटका 3 वटा विमानस्थललाई बन्द गरिएको थियो। विस्फोट भएपछि सोही बलुनका टुक्राहरू समुद्रमा खसेका छन्। अमेरिकी सेनाहरूले सोही बलुनको टुक्राहरू निकाल्ने काम थालेको जनाइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी सेनाहरूले बलुन सफलतापूर्वक तर झारेको भन्दै प्रशंसा गरेका छन्। यसअघि बाइडेनले आफूले जतिसक्दो चाँडो उक्त यानलाई खसाल्न आदेश दिएको बताएका थिए। अमेरिकाले यो बलुन चीनले गुप्तचरी प्रयोजनका लागि उडाएको दावी गरिरहेको छ। घटनापछि अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिकेनले अमेरिका र चीनबीच बढ्दो तनावलाई नियन्त्रण गर्न बेइजिङको दुर्लभ भ्रमण गर्ने भनिएको कार्यक्रम रद्द गरेका छन्। तर चीनले भने गुप्तचरी प्रयोजन नभएर यो बलुन मौसमी अध्ययनको लागि उडेको प्रतिक्रिया दिएको छ। घटनालाई चीनले स्पष्ट रूपमा अतिरञ्जित भनेको छ।
साबिक विजेता विभागीय टोली नेपाल एपीएफ क्लबले 6औं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेप कौड हलमा आइतबार भएको खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले शीर्ष 2मा रहँदै फाइनल खेल्ने सम्भावना बलियो बनाएको छ। फाइनलको सम्भावना बलियो बनाउने क्रममा एपीएफले आर्मीलाई 25-17, 25-21 र 25-15 ले हराएको हो। जितसँगै एपीएफको 2 खेलबाट 6 अङ्क जोडेको छ। आर्मीले लगातार दोस्रो हार बिहोरेर अङ्कविहीन रहेको छ। प्रतियोगितामा 4 टोलीको सहभागिता रहेको छ। लिग कम नकआउटका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछ। प्रतियोगिताका विजेता टोलीले नगद 3 लाख रुपियाँ पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 1,50,000 र तेस्रो हुने टोलीले 75,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्।